सुधन गुरुङ 27 दिनमै आउट भएपछि अब को बन्दैछन् त गृहमन्त्री? रासोपाको त्यस्तो दरिलो सुरक्षा सुझबुझ भएका र गृह मन्त्रालयलाई न्याय गर्न सक्ने व्यक्ति को होला त? बालेन शाह र रवि लामिछानेले कसलाई छनौट गर्लान् त? यो प्रश्नको जवाब सरल छैन। गृह मन्त्रालय यति गम्भीर, संवेदनशील र चुनौतीपूर्ण मन्त्रालय हो कि जो कोहीले गृह मन्त्रालयलाई न्याय गर्न गाह्रो छ। वास्तवमा भन्ने हो भने अहिलेसम्म नेपालमा सम्झन योग्य काबिल र सक्षम गृह मन्त्रीको अनुहार भेट्न मुस्किल छ। जति पनि गृह मन्त्री बने अधिकांश विवादित बने, कुनै न कुनै काण्डमा मुछिए। शक्तिशाली बालेन सरकारका गृह मन्त्री सुधन गुरुङ पनि 27 दिनमै आउट भए। हुन त यति सानो उमेर, राजनीतिको र पनि नजानेका, जेनजी आन्दोलनको बलमा राजनीतिमा उदाएका, सुरक्षा र प्रशासन सञ्चालनलाई यस अघि एक नजरले पनि नदेखेका अपरिपक्व सुधन गुरुङ गृहमन्त्री जस्तो पदमा राखिएको थियो। बालेन सरकार गठन हुँदै गर्दा यस्ता आलाकाचा व्यक्तिलाई गृहमन्त्री बनाइएको भन्दै समाजका जिम्मेवार व्यक्तिहरूले आश्चर्य प्रकट गरेका थिए। अझ गृहमन्त्री बनेको राति नै बिना तयारी आवेगका भरमा तत्कालीन प्रधानमन्त्री ओली र गृहमन्त्री लेखकलाई ओछ्यानबाटै उठाएपछि यिनको अपरिपक्वता बारे प्रश्न उठेको थियो। समातिएका ती सबै अहिले छुटिसकेका छन्। सुरुमा हाई भए पनि यिनको असफलताले तीव्र ओह्रालो वेग मारिसकेको थियो। सुधनको हातमा सुरक्षा संयन्त्रको ब्रह्मास्त्र थियो। उचित समयमा उचित एक्सन लिन नसक्दा यिनका सबै निर्णयहरू उल्टिन थालेको थियो। त्यसमाथि सम्पत्तिको काण्डले 27 दिनमै उनी घर फर्कनु परेको छ। अब को आउला त गृहमन्त्री? अहिले अन्य दलबाट गृहमन्त्रीमा कुनै चान्स छैन। रासोपाको एकल सरकारमा रासोपाकै सांसद मन्त्री बन्नु पर्ने छ, त्यो पनि गृहमन्त्री। यस अघि डीपी अर्याललाई गृहमन्त्री बनाउने चर्चा थियो, तर सुधनको ढिपीका कारण डीपी गृहमन्त्री बन्न पाएनन् र उनको चाहना विपरीत सभामुख बनाइए। यहाँनेर बालेन र रविको पनि टसल थियो भन्ने गरिन्छ। आफ्नो मान्छेलाई गृहमन्त्री बनाउन दुवैको जोडबल थियो। त्यसमा दुवैलाई मिलाउने बीचका मान्छे सुधन गुरुङ समझदारीको नाम बन्यो। ओली र लेखकलाई समाएर केही दिन भए पनि खोरमा जाग्ने निर्णय सुधनले बाहेक अरूले आँट गर्न सक्ने थिएनन्। सोही अनुसार सुधन गृहमन्त्री बनेका थिए। बालेनको समूहबाट त्यस बेलामा चर्चामा भएका सुनिल लम्साल भौतिक पूर्वाधार मन्त्री बनिसकेका छन्। रवि समूहका डीपी अर्याल सभामुख भइसकेका छन्। अब को त गृहमन्त्री? सुरक्षा विज्ञलाई नै अघि सार्ने हो भने अबको गृहमन्त्रीको सम्भावित अनुहार नेपाल प्रहरीका एआईजी भइसकेका विश्वराज पोखरेल हुन्। उनी रासोपा ओखलढुङ्गाबाट सांसद निर्वाचित भएका थिए, तर उनी बालेन निकट होइनन्। रवि लामिछाने पक्षमा पनि उनी खासै निकट देखिएका छैनन्। चुनावको संघारमा पार्टी प्रवेश गरे, टिकट पाए, रासोपाको माहौलमा चुनाव जितेर सांसद बने। अब गृहमन्त्री जस्तो शक्तिशाली पदमा आफ्नो टिम स्पिरिट मिल्ने व्यक्ति खोज्दा उनी अटाउने सम्भावना कम छ। अर्को चर्चामा भएका व्यक्ति हुन् राजुनाथ पाण्डे। उनी काठमाडौँ महानगर प्रहरी प्रमुख थिए। बालेनको अति प्रिय र विश्वासिला व्यक्ति। उनकै टिमबाट काठमाडौँ 3बाट उम्मेद्वार बने, कुलमानलाई हराएर सांसद बने। तर गृह मन्त्रालय हाँक्ने बल यिनको नाडीमा देखिँदैन। बालेन शाहको यस म्यान मात्रै भएर काम गर्ने हो भने उनी गृहमन्त्री बन्न पनि सक्छन्, तर यसमा रवि समूहको फरक मात्र रहन सक्छ। अर्का व्यक्ति हुन् मनिष झा। उनी एक शालीन, बौद्धिक र परिपक्व नेताको रूपमा छवि बनाइसकेका व्यक्ति हुन्। उनी मधेसी मूलका पनि हुन्। सरकार बन्दाखेरि नै उनी मन्त्री बन्ने पक्की चर्चा थियो, तर मन्त्रीको लिस्टमा अटाएनन्। यदि रवि बालेनलाई चेक एन्ड ब्यालेन्स गर्ने हो भने मनिष झाको नाम पनि उपयुक्त हुन सक्छ। अर्का छन् डाक्टर अमरेश सिंह। गृहमन्त्रीका लागि उनले दौडधुप 2 दिनदेखि नै सुरु गरिसकेका छन्। सुधनलाई राजीनामा दिन लगाउने र गृहमन्त्री आफू बन्ने लबिङ रवि लामिछानेसँग गरेका थिए। पछिल्लो समय मन्त्री नबनाएको भन्दै बालेन शाहसँग रिसाएका अमरेश सिंह पछिल्लो समय रवि लामिछानेसँग हिमचिम बढाइरहेका छन् र गृहमन्त्रीका लागि दौडधुप गरिरहेका छन्। अर्का छन् दीपक बोहरा। कञ्चनपुरबाट चुनाव जितेका बोहरा रवि लामिछानेका अति विश्वासिला व्यक्ति हुन्। उनी पहिलो पटक संसद प्रवेश गरे पनि यसअघि रवि लामिछाने गृहमन्त्री हुँदा उनी प्रमुख स्वकीय सचिव थिए। गृह प्रशासन सञ्चालनको छोटो भए पनि उनले अनुभव देखेका छन्। सम्भवतः रवि लामिछानेको जोड दीपक बोहरामा रहन सक्छ, किनकि आफ्ना सहकारी ठगी, सम्पत्ति शुद्धिकरण जस्ता मुद्दाहरूको किनारा लगाउन गृहमन्त्रीको सहजीकरण भूमिका रहन सक्ने भएकाले उनले आफ्ना विश्वास पात्रलाई गृहमन्त्री बनाउन बालेनलाई लबिङ गर्न